Galaxy News Hour Live। देशमा खपत हुन नसकेको बिजुली छिमेकी मुलुकमा बेच्ने योजना बेला बखत विद्युत प्राधिकरणले सुनाइरहेको हुन्छ। त्यो भनेको बर्खाका बेला पर्याप्त विद्युत उत्पादन भएर उब्रिएको बिजुली बेच्ने भनिएको हो। यद्यपि विद्युतको आपूर्ति र मागमा सन्तुलन कायम हुन नसक्दा सुक्खा याम नलाग्दै प्राधिकरणले औद्योगिक क्षेत्रमा लोड सेडिङ गर्नु परेको छ। बर्खामा त्यसै खेर जाने र हिउँदमा भारतबाट महँगोमा बिजुली किन्नु पर्दा त्यसले चक्रीय रूपमा सबैतिर असर पार्छ। नेपालले प्रति युनिट 38 रुपियाँसम्म तिरेर भारतसँग बिजुली किनिरहँदा जलाशययुक्त आयोजनाको महत्त्व बढेर गएको छ। बिजुली अभावको दीर्घकालीन समाधान भनेकै जलाशययुक्त आयोजना हुन्। यसमा ढिलाइ गरिए मुलुक फेरि लोड सेडिङको अँध्यारोमा धकिलिने सङ्केत देखिसकिएका छन्। ऊर्जा अभावको यही अवस्था अन्त्यका लागि ठूला जलाशययुक्त आयोजना बनाउने बहस लामो समयदेखि चलिरहेको छ, तर ठोस काम भने भएको छैन। कुलेखानी एकमात्र जलाशययुक्त आयोजना हो। 60 मेगावाट मात्रै उत्पादन भए पनि अप्ठ्यारोमा यो आयोजनाले धेरै भर्ते गरिरहेको हुन्छ। जलप्रवाहमा आधारित आयोजना जति नै भए पनि सुखायाममा उत्पादन वात्तै घट्ने हुँदा कुलेखानी जस्तै तर ठूलो जलाशययुक्त आयोजना अहिलेको टड्कारो आवश्यकता हो। यही विकल्पमा टेकेर बुढीगण्डकी जलाशययुक्त आयोजना बनाउने तयारी चलेको हो, तर कहिले लगानी कहिले निहित राजनीतिक लडाईँको मारमा परेर यो आयोजना सुस्ताएको छ। मुलुकको ऊर्जा सङ्कटलाई समाधान गर्न यो सबैभन्दा बलियो र भरपर्दो आयोजना हो। न्युज आवरमा आज हामी बुढीगण्डकीमा भइरहेको ढिलाइको कारण खोज्नेछौँ। साथै बजारमा उपभोक्तामाथि भइरहेको चरम लुटमा राज्यका जिम्मेवार निकाय कसरी आँखा चिम्लेर सुतेका छन् भनेर पनि देखाउनेछौँ। त्यस्तै नेपालले त्रिदेशीय क्रिकेट श्रृङ्खला जितेको र एएफसी कप फुटबल छनौटका खबर पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको उपाधि नेपाललाई पपुवा न्युगिनी 50 रनले पराजित। सन्दीपको कप्तानीमा पहिलो सफलता। स्थानीय तह चुनावका लागि मतपत्र छपाई सुरु। 1,94,00,000 मतपत्र छापिने दलहरू तालमेलको अन्तिम कसरतमा। नियमनकारी संयन्त्र निकममा भएपछि बजार राज्यको नियन्त्रण बाहिर। सरकारी निकाय नै व्यापारी पोस्न उद्यत। जलाशययुक्त विद्युत आयोजना निर्माणमा सरकारी उदासीनता। 1200 मेगावाटको बुढीगण्डकी निर्माणको मोडल तय गर्नै सकस। र आर्थिक सङ्कटले श्रीलङ्कामा भद्रगोल। 26 मन्त्रीले राजीनामा दिएपछि नयाँ मन्त्री नियुक्त। राष्ट्रपतिद्वारा सर्वदलीय सरकारका लागि आह्वान। बजारमा व्यापारीको मनोमानी रोक्न विषय नै अनुसार नियामक निकाय छन्, तर ती निकायको उपस्थिति भने देखिँदैन। उनीहरूको भूमिका प्रभावहीन हुँदा एकातिर व्यापारीको मनोमानी मौलाएको छ भने अर्कातिर त्यसको प्रत्यक्ष मार उपभोक्ताले खेप्नु परिरहेको छ। लाग्छ कि देशमा सरकार नै छैन। मूल्य र गुणस्तरमा उपभोक्ता पाइलै पछि ठगिरहेका छन्। त्यति मात्र होइन, व्यापारीले आफ्नो स्वार्थका लागि सृजना गर्ने अभाव सामु पनि सरकार निरीह देखिन्छ। त्योभन्दा विडम्बना के भने त्यसमा अराजक व्यापारीसँग सरकार उल्टै सहमति गर्न लत्रिँदा त्यसको मूल्य उपभोक्ताले चुकाउनु परिरहेको छ। पेट्रोलियम व्यापारीले बिहीबार र शुक्रबार इन्धनको ढुवानी ठप्प पारे। यसको कारण थियो कमिसन वृद्धि। प्रति लिटर पेट्रोलमा कमिसन 33 पैसा बढाउनु पर्ने माग अगाडि सारेर अत्यावश्यक सेवामा हडताल गर्न नपाइने कानुनी व्यवस्थालाई व्यापारीले उल्लङ्घन गर्दा उपभोक्ताले पाउनु नपाउनु भण्डर पाए।
नेपाल आयल निगमले तोकेको मूल्यमा इन्धन किन्नका लागि 3 घण्टासम्म लाइन लाग्नु पर्यो। अत्यावश्यक सेवामा हडताललाई फौजदारी अपराध सरह मानिए पनि निगमले अराजक व्यापारी सामु कुनै कदम चाल्न सकेन। बरु 2 दिनको हडतालमा निरीह बनेको निगमले तिनै व्यापारीसँग सहमति गर्यो। व्यापारीलाई कारबाहीको डन्डा बर्साउन सक्ने अवस्था नभएकाले सहमति गर्नु परेको निगमको भनाइ छ। हामीले अत्यावश्यक सेवा ऐन अन्तर्गत पर्छन् पेट्रोलियम पदार्थ भन्ने कुरा त हामी बेला बेलामा उहाँहरूलाई पनि जानकारी गराइरहन्छौँ। उहाँहरूलाई पनि जानकारी नभएको विषयवस्तु पनि होइन यो कुरा। र आम सर्वसाधारणप्रति आम जनताप्रति जसरी चाहिँ निगम उत्तरदायी हुन्छ त्यसरी चाहिँ जसले चाहिँ त्यो व्यवसायमा हात हाल्छन् ती व्यवसायीहरू पनि उत्तिकै उत्तरदायी हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो होइन। यो भएको कारणले गर्दाखेरि तपाईँले भन्नुभएको कुरा त अब केही हदसम्म चाहिँ हो। तर अब राज्यले त्यसरी एकैचोटि कारबाहीमै जाने भन्दाखेरि पनि अब अहिलेलाई चाहिँ यति त्यो उहाँहरूले चाहिँ त्योभन्दा पनि अब अस्तिको हिजोको दिन नभएको परिस्थिति पनि फरक हुन सक्थ्यो होला। तर उहाँले चाहिँ जुन कुरा बुझिदिनु भयो अस्तिको दिन बेलुका जुन सम्झौता गरेर चाहिँ हिजोदेखि नै त्यसले चाहिँ उठाउन थाल्नुभयो। अब यसलाई पनि एउटा सकारात्मकै हिसाबले लिनुपर्छ जस्तो। इन्धन व्यापारीसँग सहमति भएपछि पनि आइतबार उपभोक्ताले सहजै इन्धन पाएनन्। ट्याङ्कर चालकले सुविधा बढाउनु पर्ने माग राखेर ढुवानी गर्न नमानेपछि उपभोक्ताले आइतबार पनि लाइनमै बस्नु पर्यो। नियमनकारी निकायले हस्तक्षेप गर्न नसक्दाको एउटा दृष्टान्त हो यो। बजारमा यस्ता क्षेत्र छैनन् जहाँ नियमनकारीको उपस्थितिका कारण उपभोक्ताले निर्धक्कसँग वस्तु तथा सेवा उपभोग गर्न पाएका होउन्। गुणस्तरको त जाँच नै छैन। होटल रेस्टुराँदेखि पसल र डिपार्टमेन्टल स्टोरमा राखिएका खाद्यान्न स्वास्थ्यका दृष्टिले कति हितकर छन्। जाँच गर्नका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र यो मातहत 44 वटा कार्यालय भए पनि उपभोक्ताले ती कार्यालयको काम अनुभव गर्न पाएका छैनन्। प्रशोधित भनिएको पानी नै नउमालिकन पिउन सक्ने अवस्था छैन। प्रशोधित दूधदेखि अन्य उपभोग्य वस्तु यस्ता छैनन् जसमा कुनै कैफियत नहोस्। मूल्यमा त झनै अचाक्ली छ। भान्सामा दिनहुँ खपत हुने खाना पकाउने तेलको मूल्य 1 महिनामै प्रति लिटर 70 रुपैयाँ बढी तिर्नु परेको छ। अरू उपभोग्य वस्तुको भाउमा पनि व्यापारीको मनोमानी छ। एलपिजी ग्यास सहजै पाउन सकेका छैनन्। बढी पैसा तिर्न तयार हुने उपभोक्ताले मात्र ग्यास पाइरहेका छन्। मूल्यमा मनोमानी नियन्त्रणदेखि म्याद गुज्रेका वस्तुको बिक्रीमा रोक लगाउने जिम्मेवारी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हो। 77 वटै जिल्ला प्रशासन कार्यालय र 753 स्थानीय तहसँग पनि बजार अनुगमनको अधिकार छ। तर यी निकाय अधिकार प्रयोग गरेर बजारलाई स्वच्छ राख्ने भन्दा विभिन्न बहानाबाजी देखाई व्यापारीलाई पोस्ने भूमिकाबाट बाहिर निस्कन सकेका छैनन्। हामीले नियमित रूपमा बजार अनुगमन चाहिँ गर्दै आएका छौँ। अलिकति चाडबाड फोकस भएर पनि हामीले गरिराखेका हुन्छौँ चाडबाडलाई लक्षित गरेर। त्यस्तै अब कहिलेकाहीँ हामी स्पेसिफिक वस्तुहरू कुनैको चाहिँ मूल्य वृद्धि भयो अथवा अभाव भयो भन्ने चाहिँ गुनासो आयो भने त्यस्तै कुनै खास वस्तुलाई मात्रै ताकेर पनि हामीले अनुगमन गर्ने गर्छौँ। विभागले मात्रै जम्मा हामी अब निम्न स्तरको कर्मचारी छुट्याउने हो भनेदेखि करिब 45 जनाको हाराहारीमा हामी चाहिँ यो कोर एरियामा काम गर्ने कर्मचारीहरू छौँ। र यतिजनाले देशभरि यति लाखौँ सङ्ख्यामा रहेको चाहिँ व्यापार व्यवसायको अनुगमन गरेर प्रभावकारी बनाउन सकिन्छ भनेर भन्न सक्ने अवस्था छैन। अब स्थानीय तहलाई ठ्याक्कै कारबाही गरेर जरिवाना लाउने अधिकार चाहिँ छैन। हामी त जनप्रतिनिधि पनि हो, त्यसकारणले हामीलाई जरिवाना लाउने अधिकार छैन। अहिले भर्खरै एउटा वाणिज्य मन्त्रालयले एउटा हामीलाई परिपत्र गरेको छ। त्यो परिपत्रमा चाहिँ 5,000 देखि 5 लाखसम्म त्यसलाई बजारमा जुन कमी कमजोरी भएको हुन्छ त्यसमा चाहिँ कारबाही गर्ने अधिकार चाहिँ दिएको छ। तथापि पनि हामीले कारबाही गरेको छैन। पहिलोचोटि जाँदा चाहिँ उहाँहरूलाई सचेत मात्रै गर्ने काम गरिरहेछौँ। दोस्रो पटक जाँदा पनि त्यही कुराहरू दोहोरियो भने मात्रै हामीले कारबाही गर्ने हो। उपभोक्ताको भान्सामा दिनहुँ पुग्ने तरकारीमा विषादी जाँच हुन सकेको छैन। जाँच गर्न थोक बजारमा खोलिएको प्रयोगशाला तरकारी खुद्रा बजारमा पुगेपछि बल्ल खुल्ने गरेको छ। नियमनकारी निकाय आफ्नो जिम्मेवारीबाट च्युत भएकै परिणाम बजारमा व्यापारीको रजगज चलेको हो। व्यापारीको मनोबल कतिसम्म बढिसकेको छ भने उनीहरू आफ्नो कैफियत लुकाउनका लागि सरकारी निकायलाई अनुगमनबाटै रोक्ने तहसम्म उत्रिन थालेका छन्। बिहिबार राजस्व अनुसन्धान विभागका कर्मचारी झापाको बेतामोडका कपडा पसलमा अनुगमनका लागि पुग्दा व्यापारीले विरोधमा पूर्व पश्चिम राजमार्ग नै बन्द गरे। विभागका कर्मचारी व्यापारी सामु निरीह भएर फर्किए। ती व्यापारीलाई कुनै निकायले कारबाहीको हिम्मत गरेनन्।
सङ्घीयताले राज्यका संयन्त्रहरू 3 तहमा विन्यास गरेको छ, तर कुनै पनि निकायले काम नगर्दा उपभोक्ता अधिकार झन्झन कुण्ठित बन्दै गइरहेको छ। क्यामेरामा सुशील बास्कोटाका साथ सहकर्मी चिरञ्जीवी भट्टराई र मिलन बुढाथोकीको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। सङ्घदेखि स्थानीय तहसम्म बजार अनुगमन गर्ने थुप्रै निकाय छन्, तर ती निकायले गर्ने अनुगमन र नियमन प्रभावकारी नहुँदा उपभोक्ता सधैँ ठगिने गरेका छन्। बजार अनुगमन र नियमन गर्ने केही निकायले चालु आर्थिक वर्षमा गरेका अनुगमनको तथ्याङ्क पनि निराशाजनक छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अत्यावश्यक वस्तु तथा सेवाको मूल्यसूची सङ्कलन र विश्लेषण गर्छ। यस्तै बजार अनुगमनबाट देखिएका कैफियत उप कानुन बमोजिम कारबाही गर्ने मुख्य कार्य हो। चालु वर्षको फागुनसम्म 1987 पसलमा अनुगमन गरेको छ भने 973 वटालाई जरिवाना र 3 जना विरुद्ध मुद्दा दायर गरेको छ। यसबाट 57,50,000 जरिवाना असुल गरेको छ। यसले नै देखाउँछ नियमन र कारबाहीको उदेक लाग्दो अवस्था। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको काम बजार तथा उद्योग निरीक्षण गरी गुणस्तर हेर्नु हो। यस्तै नमुना सङ्कलन गरी गुणस्तर भए नभएको हेर्ने र कैफियत देखिए खाद्य तथा दाना ऐन अनुसार कारबाही गर्नुपर्छ। तर विभागले पुससम्म 38 उजुरी मात्रै प्राप्त गरेको छ। कारबाही नै नहुने भएकाले उपभोक्ताको गुनासो घटेको मान्न दुविधा हुँदैन। त्यसो त गएको आर्थिक वर्षमा पनि उसले 100 वटा मात्र उजुरी छानबिन गरेको अभिलेखमा देखिन्छ। नेपाल गुणस्तर तथा नापतोल विभागले बजारमा नापतोलहरू पुनः जाँच गर्ने र टाँचा लगाउने काम गर्छ। ऐन र नियम विपरीत पाइए दण्ड जरिवाना गर्नु मुख्य काम हो। उसको कार्य सम्पादन, नियमन र दण्ड जरिवाना निराशाजनक नै छ। विभागले गत असोजसम्म जम्मा 105 वटा नमुना सङ्कलन गरी परीक्षण गरेको छ भने 5 जनालाई कारबाही गरेको छ। खाद्य सुरक्षा तथा खाद्य प्रविधि महाशाखाको काम विषादीको स्तरीकरण, सूचना सङ्कलन वर्गीकरण, नियमन र अनुगमन गर्ने हो। तर यो महाशाखाले यो वर्ष के कति काम गर्यो तथ्याङ्क समेत उपलब्ध छैन। यता नेपाल आयल निगमले उपभोक्ता हितका लागि डिपोहरूको गुणस्तर, प्रदूषण र नियन्त्रण गर्ने काम गर्नुपर्छ। यस्तै इन्धनमा मिसावट भए नभएको अनुगमन गर्ने र मिसावट गर्नेलाई कारबाही गर्नुपर्छ। डिपोहरूले इन्धन वितरण ठप्प पारेर उपभोक्तालाई लाइन लगाएको दृश्य टुलु हेरिरहेको निगमसँग पनि आफूले गरेको कामको विवरणसम्म पनि छैन। यसैबाट देखिन्छ नियमनप्रति उसको उदासीनता। स्थानीय तहले पनि उपभोक्ता हितका लागि काम गर्छन्। स्थानीय वस्तुको उत्पादन, आपूर्ति तथा निकासी प्रक्षेपण, मूल्य निर्धारण, गुणस्तरमा अनुगमन गर्ने। स्थानीय व्यापारिक फर्म दर्ता, नवीकरण खारेजी, अनुगमन र नियमन गर्ने जिम्मेवारी स्थानीय निकायको पनि हो। तर स्थानीय निकायले 3 महिनामा नाम मात्रको अनुगमन गर्छन्। कारबाही गर्ने अधिकार नै राख्दैनन्। 3 तहका निकाय र संयन्त्रबीच कुनै समन्वय छैन। स्वच्छ बजार परिकल्पना गरी संविधानले नै 3 तहका सरकारलाई आफ्नो दायित्व तोकिदिएको छ भने सोही अनुसार ऐन कानुन तर्जुमा गरिएको छ। तर कानुनमा परिभाषित जिम्मेवारी भने कुनै पनि सरकारले निर्वाह गर्नेको देखिएको छैन। बजारमा सरकारभन्दा व्यापारी कसरी बलिया देखिए भनेर हामीले पूर्व वाणिज्य सचिव चन्द्र घिमिरेलाई सोधेका छौँ। समूह कोसँग हुन्छ? समूह चाहिँ जसको बजारमा उपस्थिति हुन्छ भनेको जसले बजारमा केही सामान बेच्दछ, सेवा बेच्दछ, उसको समूह हुन्छ, उसको सङ्घ संस्था छ, उसको चाहिँ सङ्गठन छ, त्यो चाहिँ बलियो भएर बसेको हुन्छ। तर आम उपभोक्ता भनेको त घर घरमा बस्छ। ऊ त एकैपटक सडकमा कुनै आन्दोलन गर्नु पर्यो भने मात्रै आउँछ। त्यो बिचमा त ऊ आउन सक्दैन नि त। त्यसकारण त्यसको संरक्षण कसले गरिदिनु पर्यो भन्दाखेरि राज्यका 3 तहका निकायहरूले गर्नु पर्यो। खास गरी सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूहरूले, सम्बन्धित मन्त्रालयका सचिवज्यूहरूले र यो उपभोक्ता हकितको बारेमा प्रधानमन्त्री कार्यालयले निकै ठुलो चासो दिनुपर्दछ। त्यसो भयो भनेदेखि यो पाठमा काम हुन्छ। त्यसै गरी संहिताको मात्रै होइन, प्रदेशमा पनि मुख्यमन्त्रीले पनि यसमा ध्यान दिनुपर्छ, त्यहाँको मुख्यमन्त्रीको कार्यालयले पनि ध्यान दिनुपर्छ र यो विषय हेर्ने सम्बन्धित मन्त्रालय र विभागले पनि ध्यान दिनुपर्ने हुन्छ। र सँगसँगै तल गएर भनेको नगरपालिका गाउँपालिकामा पनि मेयरहरूले, उपमेयरहरूले आफैले यसमा बढी ध्यान दिनुपर्छ र वडा अध्यक्षहरू त फिल्डमा ओर्लिनुपर्छ। यी हामीले देखेका छौँ बाटाघाटामा, बजारमा चाहिँ यति अस्तव्यस्तता छ, यति धेरै उपभोक्ताको हक हितहरूको चाहिँ दुरुपयोग भएको छ अथवा चाहिँ हनन भएको छ, त्यो कसैले ख्याल गरिनु भएको छैन। यो अवस्थालाई यसरी राख्ने हो भनेदेखि उपभोक्ता हक हितको बारेमा हामीले जे जति कुराहरू गरिआएका छौँ त्यो त कहिले पनि कार्यान्वयन नहुने भयो।
उपभोक्ताको हित र सुरक्षाका लागि भनेर नेपालमा थुप्रै सरकारी संयन्त्र बनेका छन्। ती संयन्त्रका लागि राज्यले ठुलो लगानी गरिरहेको छ। तर नेपालमा सबैभन्दा बढी कोही हेपिएको र थिचिएका छन् भने ती उपभोक्ता हुन्। उनीहरूका लागि बोलिदिने कोही छैन। अप्ठ्यारोमा उपभोक्ताले गुहार्ने भनेका यिनै सरकारी निकाय हुन्। तर बजारमा चर्किएको मनोमानीमा सशक्त हस्तक्षेप गर्नुको साटो राज्यका यी निकायहरू व्यापारी र बिचौलिया सामु लम्पसार पर्छन्। अराजकता रोक्ने भन्दा बढाउन उद्यत त्यस्ता निकायले गति छाड्दा दुःख पाउने आखिर उपभोक्ताले नै हो। अब ब्रेकपछि सुखायाममा जलाशययुक्त विद्युत आयोजनाको महत्त्व र बुढी गण्डकीको अर्थ राजनीतिबारे चर्चा गर्नेछौँ। अब केही न्यूज संक्षेपमा। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले मतपत्र छाप्न सुरु गरेको छ। आयोगले जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छाप्न सुरु गरेको हो। 1,94,00,000 मतपत्र छापिने आयोगले जनाएको छ। 77 प्रकारका मतपत्र छपाई हुनेछ। डोल्पाको 16 लहरको र काठमाडौँको 56 लहरको मतपत्र हुने आयोगले जनाएको छ। आयोगले दुर्गम जिल्लाको मतपत्र पहिला छाप्ने जनाएको छ। यस्तै आयोगले केन्द्रबाट मतदाता नामावली लिँदा 7,000, प्रदेशगत मतदाता नामावली लिँदा 5,000, जिल्लाका लागि 3,000, पालिकाका लागि 1,000 र वडाका लागि 500 रुपियाँ शुल्क तोकेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनमा रहेका ठूला दलका नेताले चुनावमा एक्लै लड्ने दम्भ देखाउनुको कुनै अर्थ नरहेको बताएका छन्। निर्वाचनमा थोरै मत पनि महत्त्वपूर्ण हुने भएकाले फुर्ती लगाउँदै हिँड्नुको तुक नभएको उनको भनाइ छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचनमा गठबन्धनका सबै दललाई मान्य हुने गरी आधार तय गरेर तालमेल गर्ने प्रश्न पारे। एमाले अध्यक्ष केपी शर्मा ओली देशकै निम्ति गाढो भएकाले यो निर्वाचनबाट उनलाई हराउन सबै दल एक ठाउँमा उभिनुको विकल्प नरहेको नेता नेपालले बताए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा नेकपा एमालेसँग गठबन्धन हुने बताएका छन्। राप्रपा नेपाल जिल्ला कार्य समितिको अगुवा कार्यकर्ता भेलापछिको पत्रकार सम्मेलनमा अध्यक्ष थापाले आगामी निर्वाचनमा एमालेसँग सहकार्य गरेर जाने बारेमा कुराकानी भइरहेको बताए। राप्रपा नेपाल भर्खरै पुनर्जागृत भएकाले यो स्थानीय निर्वाचनमा धेरै ठूलो महत्त्वाकांक्षा नराख्ने उनको भनाइ छ। सिन्धुलीको सिन्धुलीमाडी नजिकै ग्वाङ खोलामा निर्माणाधीन पुल बाढीले भत्काएको छ। आइतबार राति पानी परेपछि आएको बाढीले ढलान गर्न ठिक्क पारिएको कमलामाई नगरपालिकाको माडी बजार र कारागार क्षेत्र जोड्ने पुल भत्काएको हो। पानी निकास गर्न खोलामा साँघुरो पारेर राखेको ह्युम पाइपका कारण बाढी थुनिएकाले पुल भत्किएको बताइएको छ। निर्माणाधीन पुलको संरचना बाढीले भत्काउँदा करिब 3 करोड बराबरको क्षति भएको निर्माण कम्पनीको अनुमान छ। त्यस्तै कालीगण्डकी नदीमाथि निर्माण भइरहेको स्याङ्जा र पाल्पा जोड्ने पुल भत्किँदा 8 कामदार घाइते भएका छन्। पुलमा क्रेनले बीम जोड्ने क्रममा असावधानीवश छोएर बीम खसेर पुल भत्किएको हो। नेपालको ऊर्जा बजारमा सबैभन्दा ठूलो हिस्सा नदी प्रवाहमा आधारित जलविद्युत आयोजनाको छ। रन अफ द रिभर भनिने यस्ता आयोजनाबाट बर्खामा प्रशस्त बिजुली उत्पादन हुन्छ र खेर जान्छ। तर हिउँद लाग्दा नदी सुकेर बिजुली उत्पादन वात्तै घट्छ। अहिले देखिएको समस्या यही हो र हरेक वर्ष यो क्रम दोहोरिन्छ। त्यसैले नेपालमा कुलेखानी जस्तै जलाशययुक्त आयोजना अति आवश्यक छन्, जुन अहिलेका लागि बुढी गण्डकी हो। विस्तृत अजदासबाट। नेपालबाट 6000 किलोमिटर टाढा युक्रेनमा भएको युद्धका कारण हाम्रा घर अँध्यारा भए। बिजुली नहुँदा उद्योग धन्दा पूरा क्षमतामा चल्न पाएनन्। थोत्रिसकेका जेनेरेटर धुलो टकटक्याउँदै डिजेल हालेर चलाउनु पर्यो। डिजेल पनि उत्तिकै महँगो छ। विद्युतको नियमितता र गुणस्तरमा उठेको प्रश्नले अर्थतन्त्र नै प्रभावित हुन थालेको छ। तर देशभित्र विद्युत उत्पादन 12 महिना माग धान्ने खालको छैन। बर्खामा खेर जाने र हिउँदमा सुक्खा लागेर विद्युत नपुग्ने अवस्था छ। यो अवस्था अन्त्यका लागि जलाशययुक्त आयोजना बनाउने बहस चलेको लामो समय भयो। तर 1200 मेगावाट क्षमताको बुढी गण्डकीलाई राष्ट्रिय गौरवको सूचीमा राख्दा पनि मुआब्जा बाँड्ने बाहेक कामै भएको छैन।
विद्युत विकासमा लगानी जुटाउन कारण देखाएर काठमाडौँमा गरिएको 3 दिने हिमालयन हाइड्रो एक्सपो सोमबार सकियो। एक्सपो पहिलो पटक भएको होइन। यस्ता एक्सपो र सम्मेलन लामो समयदेखि हुँदै आएका छन्। ससाना जलविद्युत आयोजनाका लागि लगानी पनि बढिरहेको छ। तर मुलुकको आवश्यकता चाहिँ जल प्रवाहमा आधारित ससाना होइन, जलाशययुक्त ठूला आयोजना हुन्। आउँदो बर्खामा देशभर 2300 मेगावाट विद्युत उत्पादन हुने अवस्था बनिसकेको छ। तर हिउँदमा यो उत्पादन झन्डै 1000 मेगावाट घट्छ। हिउँदमा उत्पादन घट्ने भएकाले अहिले महँगो मूल्य तिरेर भारतबाट आयात गर्नु परिरहेको छ। 12 महिनाको माग धान्नका लागि जलाशययुक्त आयोजना बनाउनु पर्छ भन्ने आवाज उठ्न थालेको धेरै भयो। सरकारले बुढी गण्डकी जस्ता केही ठूला आयोजनालाई जलाशययुक्त वा अर्ध जलाशययुक्त बनाउने भनेको छ। तर सबैभन्दा महत्त्वपूर्ण मानिएको बुढी गण्डकीमा कसरी लगानी जुटाउने भन्ने अझै तय भएको छैन। ऊर्जा मन्त्रालयले चिनिया ठेकेदार कम्पनी सिजिजिसीबाट बुढी गण्डकीको लाइसेन्स खोसेर स्वदेशी लगानीमै बनाउने प्रस्ताव तयार पारे पनि मन्त्री परिषदबाट निर्णय हुन सकेको छैन। यो ड्याम बेस्ड भनौँ न, अब जस्तै बुढी गण्डकी भयो नि प्रोजेक्टहरूमा चाहिँ नि डेफिनेटली ऊर्जा मात्र हेर्ने हो भने त्यसमा फाइदा हुँदैन, प्रफिट हुँदैन। हेर्नुहोस्, किनभने अब ड्याम बनाउन नै त्यतिका ऊ लाग्छ है। अब प्राइसिङले पनि कभर त्यो सबै गर्दैन क्या। त्यसले गर्दाखेरि हामीले ओभरअल प्रोजेक्टको रूपमा हेर्नुपर्छ। अब पानी अब भनौँ न त्यो बुढी गण्डकीको पानी अब ठाउँ ठाउँमा जाला, नगरपालिकाहरूमा जाला, त्यहाँबाट हामीले पनि हेर्नु पर्यो, त्यसको फिजहरू हेर्नु पर्यो। सो इट्स अ कम्प्लिकेटेड मोडल क्या। अब त्यसमा चाहिँ होइन, अब बुढी गण्डकी सरकारले बनाउँछ भनेर नि आँखा चिम्लेर नि सरकारले भन्नाले नेपाली पैसाले बनाउँछौँ भनेर खै बन्या त। मतलब एउटा केही हुनु पर्यो नि, लसेसमा गएर बनाउने काम छैन। बुढी गण्डकी जलविद्युत आयोजना बनाउन भनेर सरकारले पेट्रोलियम पदार्थमा लगाएको अतिरिक्त करबाट 90 अर्ब रुपियाँ हाराहारी उठिसकेको छ। आयोजनालाई चाहिने 58,000 रोपनी मध्ये करिब 49,000 रोपनी जग्गा अधिग्रहण भइसकेको छ। प्रशासनिक काम समेत जोडेर हालसम्म 35 अर्ब हाराहारी खर्च भएको छ। फ्रान्सेली कम्पनी ट्र्याकवेलले सन् 2016 को डिसेम्बरमा बुझाएको विस्तृत आयोजना प्रतिवेदन डिपिआर अनुसार यो आयोजना बनाउन कम्तीमा 8 वर्ष लाग्छ। डिपिआरमा यो आयोजना बनाउनका लागि 2 अर्ब 59 करोड अमेरिकी डलर लाग्ने उल्लेख थियो। 7 वर्षको मूल्य वृद्धिलाई छोड्ने हो भने पनि अहिलेको विनिमय दर अनुसार यो लागत 3 खर्ब 14 अर्ब हुन्छ। यति ठुलो लगानी हुने जलाशययुक्त आयोजनामा लगानी चाहिँ कसरी जुटाउने सरकारलाई मात्रै होइन, निजी क्षेत्रलाई पनि यो टाउको दुखाइको विषय बनेको छ। अब यो स्टोरेज प्रोजेक्टको कुरा गर्नुहुन्छ भने स्टोरेज प्रोजेक्ट भनेको 10, 20, 50 मेगावाटमा त्यति फिजिबिलिटी हुँदैन। यी सबै 1000 मेगावाट माथि हुन्छन्। अहिले नेपाली निजी क्षेत्र र नेपालीको फाइनेन्सिङ सेक्टरले 1000 मेगावाटमा लगानी गर्न सक्ने अवस्था छैन, साँच्चै कुरा गर्ने भए। तर यसलाई सरकारले के गर्नु पर्यो, सहयोगी भावना दिनु पर्यो। सरकारले यदि विदेशबाट ब्याङ्किङ लगानीहरू आउँछ भने त्यस्ता लगानीहरूलाई चाहिँ लगानीको रूपमा चाहिँ यदि रिकगनाइज गर्यो भने मलाई के लाग्छ भने विश्वभर कोभिडपछि ग्रिन इनर्जीको लागि, पानीको लागि जति पनि पैसा उपलब्ध छ त्यो पैसा हामीले लिन सक्नु पर्यो। देशमा खपत हुने विद्युतको कम्तीमा 40% जलाशययुक्त स्रोतबाट निकाल्नुपर्छ भनेर विज्ञहरूले भन्दै आएका छन्। पटक पटक लोड सेडिङ खेपेको नेपालले अहिले पनि त्यसबाट पूर्ण मुक्ति पाइसकेको छैन। भर्खरै मात्र विद्युत प्राधिकरणले 1 युनिटको 38 रुपियाँ तिरेर भारतबाट बिजुली ल्याउनु पर्यो। त्यो मूल्य अहिले 15 रुपियाँ हाराहारीमा झरेको छ। विदेशी मुद्राको ढुकुटी रित्तिँदै गएका बेला यति महँगो मूल्यमा बिजुली किन्नुपर्ने बाध्यताबाट मुक्ति पाउन ठुला र जलाशययुक्त आयोजना बनाउनुको विकल्प देखिँदैन। क्यामेरामा रिकेश सिंहका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँ, भरतपुर, पोखरा जस्ता अत्यधिक विद्युत खपत हुने क्षेत्रको नजिकै पर्ने भएकाले नेपालका लागि बुढी गण्डकी जलविद्युत आयोजना सबैभन्दा बढी उपयुक्त देखिन्छ। सरकारी ध्यान यो आयोजनामा नभएको होइन, तर आयोजनामा कसले र कति लगानी गर्ने भन्ने अन्योलले काम अड्किएको छ। राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष सोडेम वाग्ले नेतृत्वको समितिले अध्ययन गरेर 4 वर्षअघि 2074 पुस 3 मा लगानीको 3 मोडालिटी सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। प्रतिवेदनमा स्पेशल पर्पस भेहिकल मोडेलमा देशभित्रै पुँजी जुटाउन सकिने भनिए पनि पहल कदमी भने लिएको छैन। प्रतिवेदनमा करिब 3 खर्ब लागत लाग्ने आयोजनाका लागि झण्डै आधा रकम नेपाल सरकारले लगानी गर्न सक्ने उल्लेख छ। 1 खर्ब 40 अर्बदेखि 1 खर्ब 60 अर्बसम्म लगानी पेट्रोलियम पदार्थमा थप कर लगाएर जुटाउन सकिने भनिएको छ। नेपाल विद्युत प्राधिकरणले 10 देखि 20 अर्ब लगानी गर्ने प्रस्ताव प्रतिवेदनमा छ। प्रतिवेदन अनुसार
कर्मचारी सञ्चय कोषले 30 देखि 50 अर्ब लगानी गर्न सक्नेछ। नागरिक लगानी कोषले 30 देखि 40 अर्ब लगानी गर्न सक्नेछ। यसबाहेक नेपाल टेलिकमले 15 देखि 20 अर्ब लगानी गर्न सक्छ। बीमा कम्पनीबाट कम्तीमा 10 देखि 20 अर्ब लगानी जुटाउन सकिने निष्कर्ष प्रतिवेदनमा छ। जलविद्युत आयोजनामै लगानी गर्ने भनेर खोलिएको जलविद्युत लगानी तथा विकास कम्पनीबाट 10 देखि 15 अर्ब र माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट 7 देखि 10 अर्ब लगानी जुटाउन सकिने भनिएको छ। प्रतिवेदन अनुसार चिलिमे जलविद्युत आयोजनाबाट 3 देखि 5 अर्ब तथा नेपाली सेना र नेपाल प्रहरीका कल्याणकारी कोष मार्फत 5 देखि 7 अर्ब लगानी जुटाउन सकिने अवस्था छ। यसबाहेक सर्वसाधारणबाट 10 देखि 20 अर्ब लगानी जुटाउन समितिले सरकारलाई सुझाव दिएको थियो। यसरी 2 खर्ब 70 अर्बदेखि 3 खर्ब 67 अर्बसम्म लगानी जुटाएर आयोजनालाई बहुउद्देश्यीय रूपमा विकास गर्न सकिने प्रतिवेदनको सुझाव कार्यान्वयनमा सरकारले तदारुकता देखाएको छैन। बुढी गण्डकी जस्ता बहुउद्देश्य आयोजनामा लगानी जुटाउन सजिलो छैन। यही कारण लामो प्रयासपछि पनि ठूला आयोजना बन्न सकेका छैनन्। त्यसैले लोड सेडिङ हट्यो भन्न सकिने अवस्था छैन। यसै प्रसङ्गमा सहकर्मी पवन तिमेल सिन्हाले जलस्रोतका जानकार पूर्व सचिव अनुप कुमार उपाध्यायलाई हिउँदमा सधैँ अँध्यारो भोग्नुपर्ने अवस्था कहिलेसम्म लम्बिन्छ होला भनेर सोधेका छन्। छिमेकको प्रणालीलाई प्रयोग नगरेर यो स्थितिबाट कहिले पार लाग्छौँ भन्ने सोध्दै हुनुहुन्छ भने यसको जवाब हो हामीले जलाशयुक्त आयोजना नबनाउन्जेलसम्म त्यो अवस्था आउँदैन। तर यति भन्दैमा हामीले जलाशयुक्त आयोजना बनाइ नै हालेछौँ भने पनि जुन माहौलमा हामी अहिले छौँ हामीले अपेक्षा गरे अनुसारको जलाशयुक्त आयोजना बन्न सक्ने अवस्था छैन। किनभने एक लागत बढी छ, अर्को त्यसमा विस्थापित गर्नुपर्ने ठुलो जनसङ्ख्या छ, डुबानका विषयहरू छन् र धेरै ठुलो आयोजनाहरूमा हामीले तल्लो तटीय देशले पाउन सक्ने रेगुलेटेड फ्लोबाटको जुन उसले पाउने फाइदा छ त्यस बापत हामीले के पाउन सक्छौँ भन्ने पनि बहस हामीसँग पछिल्लो 30-40 वर्षदेखि चलेको छ। त्यो अहिलेसम्म कुनै पनि समाधान भइसकेको अवस्था छैन। अहिले हामीले छलफल चलाइरहेको आयोजनाहरू बिजुली र सिँचाइको फाइदाहरू, सिँचाइ र अन्य जुन फाइदाहरू के भन्छ जल यातायातका फाइदाहरू, त्यसपछि रिक्रिएसनका फाइदाहरू, यी चिजहरूलाई छुट्याएर हेऱ्यौँ भने निजी क्षेत्रको लगानी आउन सक्छ भन्ने बुझ्छु। उदाहरणको लागि हामीले बाँध लगायतका संरचनाहरू अनि त्यसपछि जग्गा प्राप्तिका विषयहरू डुबान क्षेत्रको चिजमा सरकारले लगानी गरिदिएर बाँकीमा निजी क्षेत्रलाई हामीले लिएर आयौँ भने यो मोडल काम गर्न सक्छ कि भन्ने हाम्रो अहिलेको बुझाइ हो। बैंकहरूले जति ठुलो आफ्नो पोर्टफोलियो देखाउँदैछन् नि, यो पैसाबाट हाम्रो अध्ययन भइरहेका आयोजनाहरू बन्न सक्ने अवस्था मैले देख्दिनँ। हाम्रो 15-20वटा बैंकको कन्सल्टिङ बनायो भने पनि लोकल फाइनेन्सिङबाट यो चिज हुन सम्भावना देख्दिनँ। यसमा सरकारले तपाईँले अघि पिपिपी भन्नुभयो, सरकारले काहीँ न काहीँ एउटा ठुलो रकम लगानी गरिदिनु पर्ने अवस्था आउँछ। हुनसक्छ भने विदेशी लगानी भित्राउनलाई मद्दत गरिदिनु पर्ने अवस्था हुनसक्छ। बुढी गण्डकीको पाटोमा फेरि कुरा त्यही नै हो, अघि हामीले जुन छलफल गऱ्यौँ लगानी नजुटेकै विषय हो कि र हामी कतिपय टाइममा कुनै ग्रुपलाई कुनै लगानीकर्ताको अनुहार मन पर्दिँदैन। त्यो अहिलेदेखि होइन, विगत 20-30-40 वर्षदेखि हामी हेर्दै आएको त्यो अवस्था अहिले पनि चेन्ज भएको छैन। कहिलेकाहीँ हामीलाई दक्षिणको लगानी मन पर्दैन, कसैलाई उत्तरको लगानी मन पर्दैन। यो लगानी गर्ने ठुलो लगानी गर्ने भनेर आएको मतलब संस्थालाई यस्ता सान्तिना कुराहरूले बिस्काउने काम गर्छ भन्ने मैले बुझ्छु। बुढी गण्डकीका लागि लागत जुटाउन अप्ठ्यारो होला तर असम्भव छैन। पेट्रोलियम पदार्थमा उपभोक्ताबाटै 90 अर्ब उठाइसकेको सरकारले चाह्यो भने लगानीका लागि अनेक विकल्प छन्, तर बुढी गण्डकीलाई लगानीभन्दा पनि राजनीतिक स्वार्थले अड्काएको हो। चिनिया ठेकेदार कम्पनी CGGCलाई लिएर केही नेपाली राजनीतिक दलको रस्साकसी रहस्यमय छ। बृहत्तर राष्ट्रिय हितभन्दा पनि व्यक्तिगत र पार्टीगत स्वार्थलाई केन्द्रमा राख्ने दलहरूको खेललाई बीच मारेर अघि बढियो भने 1 दशकभित्रै मुलुक बुढी गण्डकीको बिजुले झलमल्ल हुनेछ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो,
खारेज गर्न सिफारिस गरिएका सरकारी संयन्त्रहरूमा सरकारले पदाधिकारी भर्ती गर्दै बजेट छुट्याइरहनु सही हो कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 1% र गलतको पक्षमा 79% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, स्थानीय चुनावमा कसैसँग तालमेल नगर्ने भनिरहेको एमाले दुवै राप्रपासँग तालमेलकै लागि छलफल गरिरहनु कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अहिलेलाई अर्को ब्रेकपछि भारतीय जनता पार्टीसँग प्रधानमन्त्री देउबाको हिमचिम सम्बन्धी सामग्री लिएर आउनेछौँ। अब केही न्युज संक्षेपमा। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेले आर्थिक सङ्कटको समाधान खोज्न सबै राजनीतिक दललाई सरकारमा सहभागी हुन आग्रह गरेका छन्। 26 मन्त्री र केन्द्रीय बैंकका गभर्नर अजित निभाड काभ्रालले राजीनामा बुझाएपछि राष्ट्रपति राजापाक्सेले सबै राजनीतिक दललाई सरकारमा सहभागी हुन आग्रह गरेका हुन्। प्रधानमन्त्री महिन्दा राजापाक्सेले भने राजीनामा दिएका छैनन्। राष्ट्रपति गोटाबायाले देशलाई आर्थिक सङ्कटबाट मुक्त गराउन संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दललाई आह्वान गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति राजापाक्सेले आज 4 मन्त्री नियुक्त गरेका छन्। चरम ऊर्जा सङ्कट, चर्को मूल्यवृद्धि, औषधि, पेट्रोल, खाद्यान्न जस्ता अत्यावश्यक सामग्रीको अभाव र बढ्दो मुद्रास्फीतिको सामना गरिरहेको श्रीलङ्कामा सरकार विरुद्ध प्रदर्शन भइरहेको छ। सरकारले राजधानी कोलम्बोमा कर्फ्यू लगाए पनि प्रदर्शन भने रोकिएको छैन। पाकिस्तानमा संसद विघटन गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर भएको मुद्दाको सुनवाई भोलि दिउँसो 12 बजेसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री इमरान खानले गरेको संसद विघटन र निर्वाचन घोषणाको विरोधमा विपक्षी गठबन्धनले सर्वोच्चमा मुद्दा दायर गरेको थियो। प्रधानमन्त्रीको कदम असंवैधानिक रहेको विपक्षी गठबन्धनको दाबी छ। संसदमा आफू अल्पमतमा पर्ने निश्चित भएपछि खानले हिजो संसद विघटन गरेका थिए। उनी विरुद्धको अविश्वास प्रस्ताव भने उपसभामुख कासिम सुरीले हिजो नै खारेज गरिदिएका थिए। रुसले संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको बैठक बोलाउन माग गरेको छ। युक्रेन स्थित बोचा नरसंहारमा आफूमाथि लागेको आरोप अस्वीकार गर्दै रुसले सुरक्षा परिषदको बैठक बोलाउन माग गरेको हो। रुसको रक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै युक्रेनको बोचा सहरमा रुसी सेनाले युक्रेनी नागरिक मारेको आरोपको खण्डन गरेको छ। विज्ञप्तिमा रुस 5 दिन अघि नै बोचाबाट फिर्ता भएको उल्लेख छ। युक्रेनसँगको शान्ति वार्ता बिथोल्नका लागि बोचा घटनालाई अघि सारिएको रुसको आरोप छ। अमेरिका, बेलायत, क्यानाडा, युरोपेली सङ्घ र आबद्ध मुलुकले बोचा सहरमा नागरिक मारिएको घटनामा रुसको आलोचना गरेका छन्। बिजनेस न्यूज का साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो बैंक तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। रुकुम पश्चिममा सरकारी लगानीका उद्योग सञ्चालनमै नै बन्द भएका छन्। 8 कोट नगरपालिकाले स्थापना गरेका 7 उद्योगमध्ये 6वटा सञ्चालनमै नै बन्द भएका हुन्। सबैजसो उद्योगमा अहिले ताला लागेको छ। कर्णाली बेभरेज, कर्णाली गार्मेन्ट, मसला उद्योग, आलु चिप्स उद्योग, दुग्ध डेरी उद्योग, प्लाई उद्योग र ड्राई फुड उद्योग स्थापना गरिएको थियो। तीमध्ये बेभरेज उद्योग मात्र सञ्चालनमा छ। अनुदान लिने बेलामा चनाखो बनेका सञ्चालकले उद्योग सञ्चालनमा चासो दिएका छैनन्। शेयर बजार परिसूचक नेप्से 2500 बिन्दु तल झरेको छ। नेप्से आज 14.88 अङ्कले घटेर 2498.53 अङ्क कायम भएको हो। सबै समूहले नेप्से घटाएका हुन्। नेप्से 3.5 महिना यताकै न्यून अङ्कमा ओर्लिएको हो। पुस 7 गते नेप्से 2507 अङ्कमा थियो। आज कारोबार रकम आइतबारको तुलनामा केही बढेको छ। आज 1 अर्ब 58 करोडको सेयर किनबेच भयो। राष्ट्र उत्थान लघुवित्त र नेस्टो समृद्ध लघुवित्तको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो। 36 कम्पनीको सेयर मूल्य बढ्दा 146 कम्पनीको मूल्य घटेको छ। लगानीकर्ताको सम्पत्ति 2 अर्बले घटेर 35 अर्ब 47 अर्ब कायम भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणलाई लिएर विभिन्न थरीका टीका टिप्पणी भइरहेका छन्। कतिपयले भारतीय समकक्षी नरेन्द्र मोदी सामु सीमा विवाद सम्बन्धी कुरा राख्नु नै ठूलो उपलब्धि भनिरहेका छन् भने कतिले भारतीय जनता पार्टीसँग देउबाको हिमचिमलाई कमजोर कूटनीति भनेर अर्थ्याइरहेका छन्। भ्रमणका बेला देउबाले गरेका केही भेटघाट र वाराणसी यात्राको राजनीतिक अर्थ सम्बन्धी विशेष सामग्री निमेश बन्जाडीबाट। भारत भ्रमणमा प्रधानमन्त्री शेरबहादुर देउबा द्विपक्षीय भेटवार्तामा मात्र सीमित भएनन्, उनले सद्भाव प्राप्तिका लागि भ्रमणको उपयोग गरे। कूटनीतिक प्रोटोकल विपरीत सत्तारूढ पार्टी भाजपाको कार्यालय पुगे। सत्तारूढ पार्टीका प्रभावशाली नेता योगी आदित्यनाथ मुख्यमन्त्री रहेको उत्तर प्रदेशको वाराणसी पुगेर देउबाले पत्नी आरजू राणासहित विभिन्न मन्दिरमा पूजाआजा गरे। भारतको 3 दिने औपचारिक भ्रमणमा प्रधानमन्त्री देउबाले आफ्नो पार्टी नेपाली कांग्रेससँग परम्परागत रूपमा नजिकको सम्बन्ध भएको भनिएको विपक्षी कांग्रेस आईलाई बेवास्ता गरे। उनी कूटनीतिक मर्यादा नाघेर भारतीय सत्तारूढ भारतीय जनता पार्टी भाजपाको मुख्यालयमा पुगे। भाजपाले पनि देउबालाई महत्त्व दिएको देखियो। भाजपाको कार्यालयमा देउबा आफू मात्र गएका थिएनन्, 4 मन्त्रीलाई पनि साथै लगेका थिए। उनले भाजपा अध्यक्ष जेपी नड्डासँग 4 मन्त्रीलाई साथै राखेर कुरा गरे। भारतीय जनता पार्टी र नेपाली कांग्रेस हैन र उहाँ अध्यक्ष पनि हुनुहुन्छ प्रधानमन्त्रीजी, त्यो हिसाबले उहाँहरूको एउटा भाइचाराको सम्बन्धलाई विस्तार गर्ने र हामी अब डेलिगेसनमा गठबन्धनमा छौँ, हामी पनि सँगै गएका हौँ र दुई पार्टीको बीचमा र समग्र गठबन्धनको बीचमा एउटा राम्रो सौहार्दपूर्ण वातावरणमा नेपाल र भारतको जुन ऐतिहासिक सम्बन्ध छ, जुन बहुआयामिक सम्बन्ध छ, जुन सांस्कृतिक सम्बन्ध छ, यो सबै सम्बन्धलाई पार्टी टु पार्टी पनि रिलेसन गर्ने, सरकार र सरकारले सम्बन्धलाई यसलाई बलियो बनाएर जाने। बोर्डर साइडमा लगायतमा हामी हाइड्रो पावर उत्पादन गर्न सक्छौँ। केही विवादित विषय छन् भने त्यसलाई सरकार टु सरकार पनि भइहाल्छ, भएन भने हामी पार्टीको सम्पर्क गर्न सक्छौँ र भाजपाले पनि अब विश्वका धेरै पार्टीहरूसँग आफ्नो आन्तरिक सम्बन्ध विकास गर्न चाहेको छ। अब हामी पनि तपाईँहरूसँग सम्पर्कमा रहन्छौँ र तपाईँहरू पनि हाम्रो पार्टीको सम्पर्कमा रहेर चाहिँ अब किन भन्दा हामीले चाहिँ विश्वभरि नै विभिन्न पार्टीहरूसँग हाम्रो सम्बन्ध विकास गर्ने हाम्रो पोलिसी रहेको छ भन्ने यिनैलाई बुदाभित्र गफ भएर स्वागत गर्ने कुरो स्वतः भइहाल्यो। भ्रमणको पहिलो दिन नयाँ दिल्ली स्थित नेपाली दूतावासमा गरिएको रात्रिभोजमा पनि देउबा भाजपाका नेतासँग खुलेर प्रस्तुत भए। शनिबार हैदराबाद हाउसमा देउबाले 3 घण्टा बिताए। भेटवार्तापछि भारतीय समकक्षी नरेन्द्र मोदीले हिन्दूहरूको नयाँ वर्ष नवरात्रिमा देउबालाई स्वागत गर्न पाउँदा आफू निकै हर्षित भएको मात्र भनेनन्, धार्मिक शहर काशीको वैभवले लोभिने बताए। आज की हमारी बातचीत हाम्रो भेटवार्ता नेपाल भारत सम्बन्धको भविष्यका लागि महत्वाकांक्षी लक्ष्य निर्धारण गर्न प्रभावकारी साबित भएको छ। देउबा जी, आप कल काशी में होंगे। नेपाल र बनारस बीच शताब्दीऔंदेखि सम्बन्ध छ। मलाई पूर्ण विश्वास छ काशीको स्वरूप देखेर तपाई प्रभावित हुनुहुनेछ। आप जरूर प्रभावित होंगे। एक बार फिर आपका और आपके प्रतिनिधिमंडल का भारत में स्वागत है। हैदराबाद हाउसमा औपचारिक कार्यक्रमपछि देउबाले मोदीसँग 1 घण्टा भन्दा बढी समय अनौपचारिक कुराकानीमा बिताएका थिए। उनले पत्नी आरजू राणा र स्वकीय सचिवलाई साथै राखेर मोदीसँग फोटो सेसन गरे। भ्रमणको तेस्रो दिन आइतबार देउबा वाराणसी पुगे। त्यहाँ उनलाई स्वागत गर्न उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ विमानस्थलमै पुगेका थिए। आदित्यनाथ भाजपाका प्रभावशाली नेता हुन्, जसले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने वकालत गर्दै आएका छन्। देउबा उनी आदित्यनाथसँग वाराणसीका विभिन्न मन्दिरमा पुगेर पूजाआजामा सहभागी भए। प्रधानमन्त्री पत्नी आरजू राणाले पूजाआजा गर्न पाएकामा प्रसन्नता व्यक्त गरिन्। कल्चरली हम एक ही है। सांस्कृतिक रूपमा हामी एक हौं। विश्वनाथ र पशुपति बारे पुराणमा पनि उल्लेख गरिएको छ। हामी नजिक भएर मैले यसो भनेको होइन। विश्वनाथमा पूजा गर्न पाउँदा म निकै खुसी छु। परिकल्पना ये 10-20 साल 50 साल का नहीं है। आदित्यनाथ दोस्रो पटक मुख्यमन्त्री चयन भएपछि उनको शपथ ग्रहण समारोहमा कांग्रेसका केही नेता भारत आएका थिए। नयाँ दिल्लीमा कांग्रेस आएका नेतालाई नभेटेका देउबाले भाजपाका अध्यक्षदेखि अरू प्रभावशाली नेतासँग समय बिताउनलाई संयोग मात्र भनिएको छैन। त्यसो त भारतको सत्तारूढ भाजपासँग सम्बन्ध सुधारका लागि प्रधानमन्त्री पत्नी आरजूले 7 महिना पहिले नै राखी कूटनीति अपनाएकी थिइन्। भदौ पहिलो साता देउबालाई भाजपाका विदेश विभाग प्रमुख विजय चौथैवालाले भेट्दा
आर्जुले राखी बाँधिदिएकी थिइन्। छिमेकी देशका प्रधानमन्त्री आउँदा सम्बन्धित प्रान्तका मुख्यमन्त्रीले स्वागत गर्नु त अन्यथा होइन। तर नयाँ दिल्लीमा रहँदा काङ्ग्रेस आएका नेताहरूलाई नभेटेका देउबाले भाजपाका नेताहरूलाई एक एक गरेर भेट्नु, कार्यालय नै धाएर पुग्नु अनि अर्को धार्मिक सहरमा पुगेर हिन्दुत्वको मुद्दा बोकेका र नेपाललाई समेत धर्मसापेक्ष बनाउन खुला आह्वान गर्दै हिँडेका योगी आदित्यनाथको स्वागत खान पुग्नु जस्ता घटना श्रृङ्खला भने संयोग मात्र देखिँदैन। प्रधानमन्त्री भएपछि भारत आएका देउबाले निर्वाचनको मुखमा भाजपासँग नजिक हुनुलाई पार्टीसँग सम्बन्ध सुधारको प्रयासका रूपमा मात्र लिएको छैन, निर्वाचनमा भारतको सद्भाव खोजेको रूपमा पनि अर्थ्याइएको छ। क्यामेरामा साधुराम लामिछानेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, नयाँ दिल्ली। स्थानीय तहको निर्वाचनको मिति जति नजिकिँदो छ, दलहरूको व्यस्तता उति नै बढ्दो छ। सत्तारूढ दलले छलफललाई तीव्रता दिएका छन्। गठबन्धनले स्थानीय तहको अवस्थाबारे संयन्त्र बनाएर प्रतिवेदन बुझाउन भनेकाले गठबन्धनमा आबद्ध दलका नेता बैठकमा व्यस्त भएका हुन्। कतिपय जिल्लामा केन्द्रको सहमति अनुसार तालमेलको निर्णय भएको छ। काङ्ग्रेसका कतिपय जिल्ला र स्थानीय समितिमा भने तालमेलले नेतृत्वप्रति असन्तुष्टि बढाएको छ। नेपाली काङ्ग्रेसको भरतपुर महानगर कमिटीले आइतबार तालमेल नगर्ने निर्णय गर्यो। यो महानगरमा 2074 को निर्वाचनमा काङ्ग्रेसले माओवादी केन्द्रलाई प्रमुख पद छोडेको थियो। वैशाख 30 को निर्वाचनमा पार्टीका तर्फबाट उम्मेदवारी दिने निर्णय भएको भोलिपल्ट काङ्ग्रेसका चितवन जिल्ला अध्यक्ष राजेश्वर खनालले गठबन्धनमा रहेका अरू 4 दलका जिल्ला अध्यक्षसँग बसेर तालमेलको निर्णय लिए। जिल्लाका 7वटै स्थानीय तहमा तालमेल गर्ने निर्णय 5 दलका नेताले गरेका हुन्। चितवनको हकमा यो स्थानीय निर्वाचन भएको हुनाले स्थानीय निर्वाचनमा स्थानीय तहका गठबन्धनसँग जोडिएका राजनीतिक दलहरूसँग एक आपसमा तालमेल गरी अगाडि बढ्ने मनसायका साथ चितवन काङ्ग्रेसले त्यसलाई अगाडि बढाएको छ। तालमेल कसरी हुन्छ यसको खाका बनिसकेको छैन। यसबारे 5 दलको संयुक्त संयन्त्र बनाई निर्णय गर्ने भनिएको छ। भरतपुर महानगरमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणुले फेरि पनि दोहोरिने चाहना व्यक्त गरेकी छन्। कुन दललाई कुन पालिकामा कुन पद दिने भन्नेबारे 5 दलीय संयन्त्रले टुङ्गो लगाउनेछ। चितवन जस्तै अन्य जिल्लामा पनि सत्ता गठबन्धनका दलले छलफललाई तीव्रता दिएका छन्। मध्य प्रदेशमा पनि तालमेल गर्ने विषयमै छलफल चलिरहेको छ। पालिकामा आफ्नो अवस्थाबारे जिल्ला कमिटी र प्रदेश कमिटीमा जानकारी दिई चैत 25 गते बैठक बसेर निर्णयमा पुग्ने तयारी छ। अहिले के हो भन्दाखेरि वास्तवमा हाम्रो केन्द्रबाट पनि निर्णय भएछ 5 दलीय गठबन्धन गरेर जाने र हामी त्यसको नै आज बैठक बसेका थियौँ र बैठकबाट हाम्रो निष्कर्ष आएपछि हामीले गठबन्धन गरेर जाने हो। एक्लै जाने होइन, जसरी पनि हामीलाई गठबन्धनलाई मजबुत बनाउनु छ र त्यसको साथसाथै काङ्ग्रेसलाई पनि मजबुत बनाउनु छ। दलसँग 18 स्थानीय तहमा गठबन्धन हुन्छ होइन, 18 तहमा त हुँदैन, तर आवश्यकता अनुसार कुनै कुनै ठाउँमा हुन्छ। म्याग्दीमा चुनावी तालमेलका लागि वडा स्तरदेखि नै छलफल भइरहेको छ। त्यहाँ 6 स्थानीय तहमा 45 वडा छन्। केन्द्रको सहमति अनुसार नै छलफल अगाडि बढेको सत्तारूढ दलका नेताहरूले बताएका छन्। 50वटै पालिकाको र सबै वार्डहरू सबै यथार्थ विवरण लिएर हामी बस्ने र हामी तालमेल गर्ने भनेर हामीले भनेका छौँ। र खास गरी हाम्रो मतको आकलन, त्यहाँको पार्टीहरूको प्रभाव, त्यहाँको पार्टीहरूको चाहिँ आफ्नो सङ्गठनात्मक अवस्था समेतलाई मध्यनजर गरेर हामीले तालमेल गरेर जाने भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ गरेका छौँ र भोलि हामी बस्छौँ। भोलिसम्ममा आजसम्ममा हाम्रो सबै उसको जिल्लाहरू 11वटै जिल्लाहरूको चाहिँ सर्वदलीय गठबन्धनको बैठक 5 दलीय गठबन्धनको बैठक बस्छ र सकेसम्म पालिका तहसँग हामीले चाहिँ बनाउँछौँ, यो गठबन्धनको चाहिँ संयन्त्र बनाउँछौँ। गण्डकी प्रदेशमा सत्तारूढ दल संयुक्त घोषणापत्र जारी गर्ने गृह कार्यमा जुटेको छ। सत्ता गठबन्धनको चैत 17 गते बसेको बैठकमा स्थानीय तहको निर्वाचनमा गठबन्धनभित्रका दलबीच तालमेल गर्ने समझदारी भएको थियो। गठबन्धन दलका नेता तालमेलका लागि छलफलमा व्यस्त रहँदा प्रमुख प्रतिपक्षी नेकपा एमाले भने उम्मेदवारका आकांक्षीको सूची बनाइरहेको छ। त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको उपाधि नेपालले जितेको छ। त्रिवी मैदानमा आज भएको खेलमा पपुवा न्युगिनी PNG-लाई 50 रनले हराएर नेपालले उपाधि जितेको हो। नेपाल सिरिजमा 5 खेल खेल्दा अपराजित रह्यो। घरेलु मैदानमा आयोजना गरिएको सिरिजमा युवा खेलाडीले अवसर मात्र पाएनन्, एकपछि अर्को कीर्तिमान समेत बनाए।
युवा कप्तान सन्दीप लामिछानेको कप्तानीमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले 5 प्रतियोगिता खेल्यो। ओमानमा सम्पन्न ग्लोबल छनौट अघि सन्दीपले घरेलु टोली र आयरल्यान्डसँगको त्रिदेशीय टी20 सिरिजबाट नेपाली टोलीको कप्तानी सम्हालेका थिए। त्यसयता उनकै कप्तानीमा नेपालले 2 एकदिवसीय प्रतियोगिता खेल्यो। तर कप्तानको रूपमा सन्दीपले पहिलो उपाधि घरेलु मैदानमा जिते। टी20 सिरिजको लिग चरणमा अपराजित रहँदै फाइनल पुगेको नेपालले फाइनलमा पिएनजीलाई 50 रनले पराजित गर्यो। फाइनलमा दिपेन्द्र सिंह ऐरी र करण केसीको प्रदर्शन उम्दा रह्यो। दुवैले ब्याटिङमा 50 रनको अवजित साझेदारी मात्रै गरेनन्, बलिङमा पनि उनीहरू उत्कृष्ट साबित भए। दिपेन्द्रले 38 बलमा 5 चौका प्रहार गर्दै 54 रनको अर्धशतकीय इनिङ्स खेले। करणले आक्रामक ब्याटिङ गर्दै मात्र 12 बलमा 5 चौका र 1 छक्काको मद्दतमा 33 रनको योगदान दिए। बलिङमा दिपेन्द्रले 4 ओभरमा मात्र 18 रन खर्चदै 4 विकेट लिए। करणले 3 ओभरमा 27 रन खर्चदै 3 विकेट लिए। सिरिजमा पहिलोपटक अवसर पाएका युवा खेलाडीले देखाएको शुभ सङ्केत र परिपक्व खेलाडीको अनुभवले टिमवर्क राम्रो देखिएको छ। In this 50-over series and the T20 series, we have found some great talent. One thing that as a coach I cannot improve is the maturity and the mental side of the game is kind of development is slow. But I see Dave and both Adil is up there with the mental side of the game as well. So I think we are very lucky to have those two guys and definitely they are going to be the future for Nepal cricket. T20 सिरिजमा नेपाली ब्याटरले थुप्रै कीर्तिमान बनाए। दिपेन्द्र सिंह ऐरीले 39 खेलको 34 इनिङ्सबाट 1000 रनको आँकडा पुरा गर्ने पहिलो नेपाली खेलाडी बने। उनले 1 शतक र 5 अर्धशतक सहित 1033 रन बनाए। पूर्व कप्तान पारस खड्काले 33 खेलको 32 इनिङ्सबाट 779 रन बनाउँदै दोस्रो स्थानमा रहँदा ज्ञानेन्द्र मल्लले 40 खेलको 34 इनिङ्सबाट 748 रन बनाएका छन्। मात्र 16 इनिङ्स खेलेका ओपनर कुशर बुर्तेल 564 रन बनाएर चौथो स्थानमा छन्। यस्तै बलिङतर्फ करण केसी टी20मा 50 विकेटको आँकडा पार गर्ने सन्दीपपछि दोस्रो खेलाडी बनेका छन्। यस सिरिजमा बलिङ र ब्याटिङ दुवै पक्ष सफल देखिँदा टिमभित्रको एकतामाथि विगतमा उठेका प्रश्नको पनि अन्त्य भएको छ। Pretty happy. एकदम राम्रो सोचे जस्तो हामीले पुरै टुर्नामेन्टमा खेलेको छौँ। वन्डरफुल अचिभमेन्ट, वन्डरफुल कन्ट्रिब्युसन सबैजनाको उति नै होइन। फर्स्ट गेमदेखि नै यो टी20 सिरिजमा अहिले लास्ट गेमसम्म चाहिँ होइन, तपाईँले हेर्दै आउनुहुन्छ भने सबैले 3-4, 4-5, 4-5 जनाले चाहिँ राम्रै प्रदर्शन गरिराख्नु भएको छ हरेक गेममा एन्ड दिस डिफ्रेन्ट प्लेयरहरू होइन। सो इट्स ब्युटिफुल टु सी कि सबैजना चाहिँ एउटा राम्रो सेपमा हुनुहुन्छ र कन्ट्रिब्युट गर्नको लागि चाहिँ एकदम हङ्ग्री हुनुहुन्छ। 2014मा नेपालले टी20 विश्वकप खेल्दा प्रशिक्षकको जिम्मेवारी सम्हालेका पुबुदु करिब 3 महिना अघि दोस्रो पटक नेपाली टिम सम्हाल्न नेपाल आए। दोस्रो पटक नेपाली टिम सम्हाल्दा पुबुदुको पनि यो पहिलो उपाधि हो। सिरिजका 5 खेलमा 255 रन र 7 विकेट लिएका दिपेन्द्र सिरिजकै उत्कृष्ट खेलाडी चुनिए। यस्तै समान खेलबाट 13 विकेट लिएका करण सिरिजकै उत्कृष्ट बलर बने। शहीद स्मारक ए डिभिजन लिगको 7औं चरण सकिँदा मच्छिन्द्र फुटबल क्लब एएफसी कप छनौटको प्लेअफका लागि छनौट भएको थियो। मच्छिन्द्र अपराजित रहँदै लगातार दोस्रो पटक लिग च्याम्पियन बन्यो। लिग च्याम्पियनको हैसियतमा नै मच्छिन्द्रले भोलि घरेलु मैदानमा श्रीलङ्काको ब्लू स्टार फुटबल क्लबसँग खेल्नेछ। लिग च्याम्पियन मच्छिन्द्रको बलियो पक्ष स्टार खेलाडीको बाहुल्यता नै हो। राष्ट्रिय टिमका 6 खेलाडी मच्छिन्द्रसँग छन्। यसबाहेक राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरूको सङ्ख्या पनि राम्रै छ। ए डिभिजन लिग जित्दा जुन टिम थियो त्यो एएफसी कपका लागि पनि परिवर्तन छैन। सोही टिम मङ्गलबार मैदानमा उत्रिँदैछ। यसअघि एएफसीका लागि केही खेलाडी अनुबन्धन गरेर टिमलाई मजबुत बनाउने योजना टिमको थियो, तर खेलाडी रिलिजको समस्याका कारण त्यो योजनामा मात्रै सीमित रह्यो। लिग सकिने बित्तिकै हामीले चाहेको खेलाडीहरूको चाहिँ क्लबसँगको चाहिँ कन्ट्याक्ट सकेको थिएन क्या, त्यसले गर्दाखेरि पनि समस्या भयो। किन एनएसएलको पनि कुरा उठिरहेको थियो, त्यसले गर्दाखेरि पनि अब क्लबले रिलिज गर्न चाहिँ मानेन भनौँ न। हामीले चाहेको खेलाडी चाहिँ हामीलाई चाहिँ एकजना मात्रै स्ट्राइकर राम्रो चाहिएको थियो होइन, अब त्यसमा प्रोसेस गरेको हो होइन, त्यसमा चाहिँ नमिलेको। छोटो समयको तयारीका क्रममा मच्छिन्द्रले मोफसलमा 2वटा प्रतियोगिता पनि खेल्यो। लिगमा अपराजित रहँदै उपाधि जितेको मच्छिन्द्र मोफसलमा भने फिक्का जस्तै देखियो। बलियो पक्ष स्टार खेलाडी मानिए पनि प्रदर्शन भने लोभलाग्दो रहेन। स्ट्राइकरले भरिपूर्ण टिम मच्छिन्द्रले लिगमै पनि 13 खेल खेल्दा मात्र 20 गोल गर्न सक्यो। लिगमा गोलकै लागि सङ्घर्ष गरिरहेको मच्छिन्द्रको अहिलेको प्रशिक्षण पूर्ण रूपमा स्कोरिङमै
केन्द्रित छ। नेपाली फुटबलकै अब त्यो समस्या हो स्कोरिङ चाहिँ होइन। जति पनि अब हामीले हेरिरहेछौँ होइन, नेपालमा खेलेको खेलाडी र मोफसलको गोल्डकपहरूमा पनि म्याक्सिमम् विदेशी खेलाडीले मात्रै गोल गरिरहेछ क्या। अनि अब त्यो चाहिँ अब धेरै नै अब यो एकैचोटि डेभलप हुने कुरा होइन, सुधार चाहिँ भइरहेको छ। किनभने अब हामीले चाहिँ अलिकति स्कोरिङमा मात्रै धेरै फोकस गरिरहेछौँ, त्यही अनुसार नै ट्रेनिङ गरिरहेछौँ होइन। पक्कै पनि अब अलिकति स्कोरिङमा समस्या छ, तर पक्कै पनि अब यो अब लिगमा भन्दा अहिले चाहिँ अलिकति हामी त्यसमा चाहिँ फोकस गरेर त्यही अनुसार ट्रेनिङ गरिरहेछौँ। यति बेला टोलीमा इन्जुरीको डर छ। लिगकै दौरान घाइते भएका सुनिल बल प्रशिक्षणमा फर्किएको मात्र 5 दिन भयो। मिडफिल्डर उत्सव राईले मोफसलको प्रतियोगिताका दौरान खुडामा चोट बोकेका छन्, तर पनि बेन्च बलियो भएकाले लिगकै प्रदर्शनलाई दोहोर्याउन सके ब्लू स्टार विरुद्ध जित निकाल्न सहज हुनेछ। गत सिजनमा मचिन्द्रले लिग जितेर पनि एएफसी कप खेल्न पाएको थिएन। मचिन्द्रसँग क्लब लाइसेन्स नभएको फाइदा आर्मीले उठायो, तर यसपटक घरेलु मैदानमा क्लबबाट खेलेर नेपालको प्रतिनिधित्व गर्न पाउँदा खेलाडीहरूमा उत्साह छ। ग्राउन्ड अब होम ग्राउन्डमा खेल्दा चाहिँ अवश्य पनि एडभान्टेज हुन्छ होइन। जुन मौसमदेखि लिएर फ्यान्स ग्राउन्ड सबैदेखि चाहिँ एडभान्टेज देख्छु। अवश्य पनि अब नेक्स्ट राउन्ड जानेकै हिसाबमा हामी खेल्नेछौँ होइन। अगाडिदेखि नै हामी एट्याकिङमै खेल्छौँ होइन। सो नेक्स्ट राउन्डको लागि गएर नेक्स्ट राउन्ड मात्र होइन, नेक्स्ट राउन्ड पुगेर पनि अझै हामी माथि चढ्ने हाम्रो उद्देश्य छ। ए डिभिजनको छोटो यात्रामा नै 2 पटक लिग च्याम्पियन बन्नु मचिन्द्रको अहिलेसम्मकै ठूलो सफलता हो। एएफसी स्तरको अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको यो क्लबकै पनि पहिलो अनुभव हो। त्यसैले क्लब र खेलाडीलाई यो अवसर र चुनौती दुवै हो। मङ्गलबारको विजेता टोलीले दोस्रो चरणमा भारतीय क्लब मोहन बगानसँग खेल्नेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको उपाधि नेपाललाई पपुवा न्युगिनी 50 रनले पराजित। सन्दीपको कप्तानीमा पहिलो सफलता। स्थानीय तह चुनावका लागि मतपत्र छपाई सुरु। 1,94,00,000 मतपत्र छापिने। दलहरू तालमेलको अन्तिम कसरतमा। नियमनकारी संयन्त्र निकममा भएपछि बजार राज्यको नियन्त्रण बाहिर। सरकारी निकाय नै व्यापारी पोस्न उद्यत। जलाशयुक्त विद्युत आयोजना निर्माणमा सरकारी उदासीनता। 1200 मेगावाटको बुढी गण्डकी निर्माणको मोडल तय गर्नै सकस। र आर्थिक सङ्कटले श्रीलङ्कामा भद्र गोल। 26 मन्त्रीले राजीनामा दिएपछि नयाँ मन्त्री नियुक्त। राष्ट्रपतिद्वारा सर्वदलीय सरकारका लागि आह्वान। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.